नेपालमा मध्यम खालको भोकमरी तर अवस्था भने भारतको भन्दा राम्रो देखिएको छ विश्वव्यापी भोकमरी बारे जानकारी दिने एउटा अन्तर्राष्ट्रिय प्रतिवेदन अनुसार नेपालको अवस्था सुधारोन्मुख र दक्षिण एसियामा भारत पाकिस्तान तथा भन्दा राम्रो देखिएको छ कत सात सार्वजनिक भएको उक्त प्रतिवेदन अनुसार नेपाल अहिले मध्यम खालको भोकमरी रहेको देशको सूचीमा रहेको छ दक्षिण एसियामा श्रीलङ्का नेपाल र बङ्गलादेश मध्यम खालको भोकमरी भएका देशको सूचीमा छन् भारत पाकिस्तान र अफगानिस्तान चाहिँ गम्भीर खालको भोकमरी भएको देशहरूका रूपमा रहेका छन् र भुटानको तथ्याङ्क प्राप्त नभएको भन्दै प्रतिवेदनमा समेटिएको छैन विश्वभरिको भोकमरीको अवस्था दर्शाउने भनिएको उक्त प्रतिवेदनलाई भारतले भने त्रुटिपूर्ण भन्दै देशले आफ्नो देशको अवस्था नझल्काउने बताएको छ गत वर्ष सन् दुई हजार बाइसमा विश्व भोकमरी सूचकाङ्क जीएसआईमा नेपाल एक्कासियो स्थानमा रहेकोमा यसपालि सन् दुई हजार तेइसमा त्यसमा सुधार भएको देखिएको हो यो वर्ष नेपाल गत वर्षभन्दा एघारौं स्थान माथि उक्लिँदै उन्सत्तरीौं स्थानमा रहेको प्रतिवेदनमा जनाइएको छ प्रतिवेदनमा कुल एक सय पच्चिस देशको सूचकाङ्क निकालिएको छ शून्यदेखि एक सय अङ्कमा मापन गरिने यस्तो जसको अङ्क सबैभन्दा कम हुन्छ त्यसैलाई कम भोकमरी भएको देशको रूपमा लिइन्छ भने जति बढी अङ्क भयो त्यति नै भोकमरी धेरै छ भन्ने बुझिन्छ नेपालको अङ्क पन्ध्र रहेको छ र त्यो मध्यम खालको भोकमरी भएको अवस्था रहेको प्रतिवेदनमा जनाइएको छ आयरल्यान्ड स्थित कन्सन वर्ल्ड वाइड र जर्मनी स्थित ङ्गर हिल्फ नाम गरेका दुईवटा श्रीलङ्का नेपाल भन्दा श्रीलङ्का बङ्गलादेश एक्कासी स्थानमा पाकिस्तान एक सय दुई स्थानमा भारत एक सय एघारौं स्थानमा र अफगानिस्तान एक सय चौधौँ स्थानमा रहेका छन् यसैबीच भारतले जीएसआई को मापन गर्ने पद्धतिमाथि नै प्रश्न उठाउँदै उसले गलत उद्देश्यका साथ त्यो जारी गरिने गरेको आरोप लगाएको छ भारतको महिला तथा बाल विकास मन्त्रालयले जारी गरेको वक्तव्यमा सरकार आफ्ना नागरिकहरूलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्न प्रतिबद्ध रहेको पनि उल्लेख छ उक्त वक्तव्यमा भनिएको छ को, को जी एस भोकमरी सम्बन्धी त्रुटिपूर्ण मापन जारी छ र यसले भारतको वास्तविक स्थितिलाई प्रतिबिम्बित गर्दैन भोकमरी सूचकाङ्कमा नेपालको सुधार सकारात्मक भए पनि अझै कैयौं नेपाली भोकमरीको अवस्थामा रहेकोले सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन् अमरसिंह डेन्टल क्लिनिक अमरसिंह चोक पोखरा फोन नम्बर पाँच एक्काइस दुई सय अडतिस अन्ठानब्बे शून्य एकचालिस अठाइस पाँच सय चार र अन्ठानब्बे पाँच साठी बाइस नौ सय पचास